नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई ईपीएस टपिक एग्जामको रिजल्ट कसरी हेर्ने त भनेर जानकारी दिन गइरहेको छु। हजुरसँग मोबाइल छ भने मोबाइलबाट हजुरले सजिलै आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। म तपाईलाई मोबाइल स्क्रिनमा लग्छु। म आइसकेको छु मोबाइल स्क्रिनमा। हजुरले मोबाइल स्क्रिनमा गइसकेपछि गुगलमा जानुहोस् र eps.hrdkorea टाइप गर्नुहोस् गुगलमा। गुगलमा सर्च गरिसकेपछि पहिलो लिंक आउँछ, त्यसमा क्लिक गर्नुहोस्। यस्तो खालको पेज खुल्छ जसमा हामीले ल्याङ्ग्वेजलाई सिलेक्ट गरेर इङ्ग्लिस बनाउन सक्छौँ। इङ्ग्लिस बनाइसकेपछि इपिएस टपिक रजिस्ट्रेसन टेस्ट रिजल्ट कस्टमर सर्भिस भनेर छ, यसमा तपाईँहरूले टेस्ट रिजल्टमा क्लिक गर्नुहोस्। टेस्ट रिजल्टमा क्लिक गरिसकेपछि यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले सि एक्जाम रिजल्ट भनेर लेखेको छ। हामीले सि एक्जाम रिजल्टमा क्लिक गरौँ र हजुरले पासपोर्ट र आइडी कार्ड नम्बरबाट हजुरको रिजल्ट हेर्न सक्नुहुन्छ। मैले पासपोर्टमा क्लिक गरेको छु, पासपोर्टबाट मैले आफ्नो रिजल्ट हेर्छु। यहाँनिर हजुरले आफ्नो पासपोर्ट नम्बर टाइप गर्नुहोस्, म मेरो हाल्दैछु, र हजुरको डेट अफ बर्थ यहाँनिर हाल्न सक्नुहुन्छ। हजुरको डेट अफ बर्थ पुरा हाल्नु पऱ्यो, वर्ष महिना र गते। त्यसपछि कन्फर्म गर्नुहोस्। हेरेर तपाईँ देख्न सक्नुहुन्छ पास फेल रिजल्ट यसरी मजाले आउँछ। कतिपटक एक्जाम दिनुभयो हो, कतिपटक पास हुनुभयो, कतिपटक फेल हुनुभयो, सबै देखाउँछ। पास म्यानुफ्याक्चर एक्जाम टोटल 179, इपिएस टपिक स्किल टेस्ट पनि भएको थियो 84 आएको छ, यसरी देखाइरहेको छ। तपाईँहरू पनि सजिलै यसरी आफ्नो मोबाइल स्क्रिनबाट रिजल्ट हेर्न सक्नुहुन्छ। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि आउनेछन्। र हजुरलाई इपिएस टपिक एक्जाम सम्बन्धी केही पनि त्यस्तो जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क छ, मलाई डाइरेक्ट तपाईँले म्यासेज पनि पठाउन सक्नुहुन्छ। धन्यवाद।